Lägg in. गरी माने चारजनाको मिटिङ 76/10/18 गते 1 बजेको समयमा जिल्ला धनुषा ओराई गाविसका वार्ड नम्बर 2 बस्ने अनिल कुमार पासवानको श्रीमती वर्ष 22 की चिन्तामणि पासवानलाई मोबाइलको विषयमा नन्दो पुनिता पासवान र मृतक चिन्तामणि पासवान बीच वाद विवाद भए झैझगडा भएकोमा सोही विषयलाई लिएर निम्न पक्राउ प्रतिवादीहरूले कुटपिट गरी घाँटी थिची कर्तव्य गरी मारी अपराध लुकाउनका लागि मृतक झुन्डिएको भन्ने हल्लाखल्ला गरी जिउँदैछ भन्दै अटो रिक्सामा राखी उपचारको लागि प्रादेशिक अस्पताल प्रदेश नम्बर 2 ल्याई इमर्जेन्सीमा राखिएको कुरा जानकारी प्राप्त हुनासाथ प्रहरी टोली प्रादेशिक अस्पताल प्रदेश नम्बर 2 शंकास्पद रूपमा देखि उपचार गर्न ल्याएको मानिसलाई खोजतलास गर्दा भागी फरार भएको वा निजलाई खोजतलास गर्ने क्रममा पक्राउ गरेका प्रतिवादी मध्ये जिल्ला धनुषा औरे गापा वार्ड नम्बर 2 बस्ने कुमाला पासवान र पुनिता पासवानलाई जिल्ला धनुषा जनकपुर धाम उमनापद 4 स्थित पेठिया बजारमा मिति 76/10/19 गते 17 बजेको समयमा पक्राउ गरिएको र जिल्ला धनुषा औरे गापा वार्ड नम्बर 2 बस्ने राधा पासवान र अनिल कुमार पासवानलाई 76/10/20 गते बिहान 6 बजेको समयमा जिल्ला धनुषा जनकीनन्दनी गापा वार्ड नम्बर 2 बलाटोल स्थितमा लुकी छिपी बसिरहेको अवस्थामा पक्राउ गरी घटना सम्बन्धमा थम अनुसन्धान कार्य भइरहेको पक्राउ परेका व्यक्तिको विवरणमा जिल्ला धनुषा ओरै गापा वार्ड नम्बर 2 बस्ने कुमाला पासवान सासु उमेर 45 वर्ष जिल्ला धनुषा ओरै गापा वार्ड नम्बर 2 बस्ने पुनिता पासवान नन्दु उमेर 20 वर्ष जिल्ला धनुषा ओरे गापा वार्ड नम्बर 2 बस्ने राधा कृष्ण पासवान ससुरा र जिल्ला धनुषा ओरे गापा वार्ड नम्बर 2 बस्ने अनिल कुमार पासवान श्रीमान वर्ष 30 घरमा आएर बसेदेखि नै सामान्य विषयमा झगडाहरू उनीहरूको पहिलेदेखि हुँदै आइरहेको र म्यारिड भए पनि फेरि उता नभए माइती बसिरहेको अवस्था हो र अहिले चाहिँ एक दिन अगाडि पनि झगडा भएको उता उसको ससुरालाई मृतकको बाबुलाई पनि खबर गरेको दिउँसोको झगडा पनि भएको तिमीहरू मिलेर बस्दै गर म भोलि आउँछु भन्नेसम्मको कुराहरू चाहिँ उनीहरूको अर्को अन्यत्र जिल्लाको उता धनुषा सिराको भएको नि म भोलि आउँछु भनिरहेको र बाबुलाई पनि खबर भएको झगडाको सम्बन्धमा बुझिन्छ र त्यही विषयलाई लिएर यो जिल्ला झगडा यिनीहरू योजनाबद्ध तरिकाले हत्या गरेको पहिले योजना बनाएर कि अक्षमा चाहिँ झगडा भयो अनि झगडा भयो त्यसपछि उनीहरूले चारैजना मिलेर मर्नासम्म अवस्थामा भइसकेपछि क्राइमलाई लुकाउन खोजे उनीहरूले त्यसलाई चाहिँ फेरि अर्को उयो चाहिँ हिँडेर भनेर अस्पताल ल्याउने एउटा क्राइमलाई लुकाउने प्रयास पनि गरेको अवस्था देखिन्छ।